नमस्कार, फिल्मी फन्दा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईँहरूको लागि चलचित्र क्षेत्रको एउटा दुःखद समाचार लिएर उपस्थित भइसकेका छौँ। चलचित्र हावफानीका निर्देशक निलु डोमा शेर्पाको निधन भएको छ। शनिबार बिहान उनी मृत अवस्थामा भेटिएको पारिवारिक सूत्रले जनाएको छ। पछिल्लो समय उनले चलचित्र हावफानी निर्देशन गरेकी थिइन्। चलचित्र हावफानी व्यावसायिक रूपमा सफल भने हुन सकेन र पनि मन नहारी अर्को चलचित्रको तयारीमा निलु थिइन्। तर शनिबारको घटनाले सधैँका लागि निलुको फिल्म दर्शकले हेर्न नपाउने बनाइदिएको छ। मिठो र सरल स्वभावका निलु सबै चलचित्रकर्मी र साथीभाइसँग उत्तिकै मिलनसार थिइन्। चलचित्रकर्मीमा उनी मालविका सुब्बा, प्रियङ्का कार्की, केकी अधिकारी लगायतका कलाकारहरूसँग बढी गुलमिल थिइन्। शनिबार उनको यस्तो घटनालाई फिल्मकर्मीहरूले सत्य मान्न सकिरहेको त छैन, तर घटना दुःखद रूपमै सत्य रह्यो। के कारण उनको निधन भएको हो त्यो भने स्पष्ट रूपमा खुलेको छैन। नजिकका नातेदारका अनुसार कतिले आत्महत्याको आशंका गरेका छन् भने कतिले हृदयघाटका कारण निधन भएको बताएका छन्। तर उनको बारेमा स्पष्ट कारण बाहिरिएको छैन। मृत शरीरलाई सिछेन अस्पतालमा राखिएको छ। अस्पतालले आधिकारिक कारण नदिएसम्म यही कारणले निधन भएको हो भन्न नसकिने अवस्था छ। पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने क्रममा पारिवारिक चोट रहेको बताइएको छ। अलविदा निलु डोमा शेर्पा।
Thank you.